있어요. 야, 다음에. 그러나 안 옴. 누가 디스웨? 얘네들이 발림 게. 와, 거리는 것도 다음 바이비 갈. 그라우드 선 dot bike 마 모츠 메로 함브로 220 the powerhouse the 칼리 아자 아니 자네 지금 바비아저 아니 바비아저 뭐 덕과 아자 함브로 라이트 so let's go 바비아저 고 바트 코스트 좀 뭐가 다 해나 오에 구그러기 비라로요 에다 구나지라 발림 에다지라 발림 게 तो कोले यो तो बोरा जस्तो उल्टे है यार तो बिरालो कि बाघ हो बानेर ल्याए रहेछ अनि खसाले रहेछ कि के भएछ के यहाँ चाहिँ अब राइट हिँडेको त्यो कसले कसरी लिएर आएर बाटोमा हान्ने गाडीले हान्ने कि खुट्टा माने फेरि होइन Whoa, look at this way guys, custom Mustang wala bhai chha there. Khola ko side ma takka haina. Wow, look at this way. बाटो बंद रहे क्या बाटो नॉट अवेलेबल राइट नाउ कति बेला खुल्ने हो लास्ट स्विंग अरे सर चलिदिएको गाइज फाइनल्ली यहाँ अम्पायर हाल्यो एउटा अनि बाटो चाहिँ खुल्यो यहाँको यो लोकालिटी होइन यो यहाँको एरिया नै छुट्टै भाँचिदिने खालको रहेछ क्या अर्कै आनन्दको चाउचाउ खाने बेला भयो गाइज टेक अ ब्रेक हामी जाने ऊ वहाँ डाँडोमा हो खाजा खानु पऱ्यो अनि त्यसपछि ल अब चाहिँ हामी यहाँबाट निस्क्यो फेरि 1, 2, 3 भयो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ सो मेरो बाइक चाहिँ यहाँ छ Let's go. त्यहाँ उहाँ चाहिँ फुटबल प्लेयर हुनुहुन्न रहेछ उहाँले चाहिँ आज गेम खेल्ने माथि सो उहाँलाई लिएर जानु दाइले आमा फालिदिएको भाइ
मैले तलबाट हेर्दाखेरि यस्तो बाटो छ भने सोचेकै थिएन कि। हेर्न नि मन लागेन क्या, किनकि बाटो नयाँ हो नि त, फेरि ढ्याप्प अगाडि ट्विस्ट एन्ड टर्न्स आइहाल्छ क्या। सो बाटो चाहिँ ध्यान चाहिँ छोडिन हुन्न बाटोमा। कम अन बॉयज, यो Let's go, let's go! तलै हुनुहुन्छ दामी चलाउँदो रहेछ नि बडाले। दाइको त्यहाँ सुट चलिरहेको होइन, हामी चाहिँ यो लोकेसनमा छ नि टक्क, यहाँबाट भित्तो देख्नु छ भने त्यस्तो दामी होइन, यो खरको घर दामी दामी, यहाँबाट तलको भ्यू चाहिँ यस्तो छ फेरि। उहाँ दरबाङ हो त्यो, त्यहाँबाट माथि माथि जाने हो। दिस इज द भ्यू, दामी दामी, यहाँबाट तल बाटो हुँदै उहाँ बेनीबाट राइड गर्दै गर्दै यहाँ आयो। अझ यहाँबाट हामी माथि जानु छ, यस्तो यो डाँडो डाँडो माथि अफ रोड हान्दै मजा दामी आइरहेको छ क्या। अब सबै डरमा भयो भने हामी चाहिँ हाम्रो कालीमा छ, त्यही पनि बवाल हानिरहेको छ, रमाइलो भइरहेछ। एकछिन यहाँको घरहरू हेर्नु न, यहाँ पुरै ढुङ्गाले छाएको होला, जस यहाँको भाइब चाहिँ छुट्टै छ क्या, मजा आएको क्या छुट्टै। यहाँ अब हामीलाई एक दिन आउनलाई त रमाइलो लाग्छ होइन, त्यही पनि यहाँकोलाई त अब छुट्टै आफ्नो स्ट्रगल हुँदै हुन्छ, त्यही पनि जस घुम्न आउँदाखेरि चाहिँ हामीलाई यही रमाइलो लाग्छ। जस अब अझ हामीबाट उक्लिन्छौँ हामी, बाटो यस्तो छ दामी है, टर्निङ हान्दै हान्दै बाइक चिप्लाउँदै चिप्लाउँदै न्याक्दै रन्काउँदै मजा आइरहेको छ। जस अब चाहिँ हामी यहाँबाट लाग्छु, ओके सी यु इन द रोड। एकछिन आफ्नो पर्सनल लाइफको पेनहरूलाई भुलेर होटलमा आफ्नो रिस पोख्दाखेरि मजा छुट्टै आउँछ गाइस। ओ धुलो खुवाए केटाहरूले, बाटो चाहिँ तलबाट हेर्दाखेरि चाहिँ यत्तिको होला भन्ने सोचेको थिएन मैले होइन, बाटो चाहिँ जस्ट राम्रो रहेछ क्या यत्तिको, मलाई सिधै पाखो देखाउँदैन है, अनि चढ्ने बाटै देख्दिनँ क्या, फेरि अब बाटो खोलेपछि त हल्का त्यो कोतारी जस्तो देखिन्छ नि त। बाइकलाई
आउँदो रहेछ ओए डर लाग्ने यार बेलामा त नचिने उठाउँदै आउँ न के Ambo guys. Dami dami. Kunta ma yada ami. Kunta ma yu. Ami. Duhu lake. Duhu lake. Duhu lake. Duhu lake ayo. Kaa ayo tha ayo na tarau kalu ani kuchh bataare kuchh ay. Danger rahelo hoicha aba aba tya hami dukhu lek buddha jayanti mela ma jaudai chhau buddha pahila chai yo buddha jayanti mela chai khatra lagthyo ke ya ya pahila chai aba magdi ma sastara buddha jayanti ani waha galeshwar esto mela haru chai khatra lagthyo ke yes aile aile ni mela mai jani hami hami mela mai jani dai le hamla chai mela ma lier jaudai hununcha aba hami aba bike rankaudai mela ma jaudai chhau bike ko बाटोको भ्यू चाहिँ यस्तो छ त्यहाँ त्यहाँ थियौँ चाहिँ हरिब रहेछ क्या बाटो टक्कको त जङ्गलको दामी देखियो यहाँ चाहिँ बुद्ध जयन्तीको अवसरमा मेला आइआएको रहेछ उयो लेकको भाइ छाने क्या मिठो यहाँ त हिउँ पर्छ होला यार कहाँ हो हामी जाने कहाँ हो र जाने हास केटाहरूको अलि तेल पुग्न के अरे फेरि ओह्रालो हिँड्ने हेर्नु यो पाखो आम्मा ठाट्टै तल हिँड्ने के अरे कहाँ हो बाटो छ जस्तै लाउनु त्यहाँ
दामी यहाँ रहेछ म्याच हुन लाग्यो ल जिनीले आमासँग एबी सिनियर कृपया यहाँ फुटबल म्याच हुन लाग्यो रहेछ दुवै टिमका ओके त भित्र बाटै छैन र काँड जाने है त अनि त मैले नि जस यता छिर्यो फेरि एकछिन अब यहाँ फुटबल म्याच हुँदो रहेछ फुटबल म्याच हेरेर हामी जानुपर्छ एकछिन यो दाईलाई हामीले खास अन्तरिक्षबाट खोजेर लिएर आएको नि हेर नि त दारी यस्तो काम आयो नेपालको तिम्रो गाउँको नाम के हो दुखु आज स्कुल छैन मलाई कहिले नि अनि त्यहाँबाट भागेर जानु हो हिँड्ने दाई पुटे घर मेरो टोकरे आफ्नै गाउँको मान्छेलाई नचिन्ने हो त एउटा गीत गाइदिउँ त ल सबैले एउटा मिठो अब चाहिँ हामी चाहिँ फुटबल म्याच हेर्न थालेको एकछिन यहाँ आएर हाम्रो अध्यक्ष सरले हामीलाई लिएर आउनुभएको थियो अनि हाम्रो दाइ हुनुहुन्छ ओके अब हामी चाहिँ यहाँ ब्लग के अरे फुटबल हेर्नुपर्छ ब्लग हेर्दैछौँ हामी फुटबल हेर्नुपर्छ यो हामी चाहिँ स्पेसल चियरमा बसेछ कडियालाई हटाइदिन्छ जोगाएर राम्रो ल एक एक गोल हानिसकेका छन् राम्रो हान्थ्यो के अरे नछोड न तिमीलाई किन छोडेको गोल दामी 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 ग्राउन्ड त खतरादेखि नि के टाक्क त्यो पहाड मुनि होइन सोचेको त थिएन यार फुटबल म्याच हेरिन्छ भनेर बाइक कुदाउँदै आएको थियो राइड जाऊँ भनेर लास्ट टाइम यहाँ म्याच हेर्न बस्यो एकछिन अब फर्किनुपर्छ यहाँबाट त बाटो पनि छैन भने हामी चाहिँ जोस् यहाँ त्यो डाँडामा त छैन होला त्यो डाँडो तल कसै छ होला बरु दुखु गाउँ भनेर जो उपल्लो दुखु यहाँको लोकल कालिज गाईजी यस्तो भाले यसरी चरचर पो अन्त खानाको यहाँको रसिलो हुन्छ कहाँ हो कहाँ आएको थियो उहाँ बाटो खन्दो रहेछ त्यहाँ जोड्न लगाएको थिएँ यहाँबाट यता गाउँ आशिष सर ट्रेकिङ आइयो राइड आएर कुरो लाग्छ मालिका हो यो दरापरि थारखाने छ त्यहाँ त कट गाउँ छ त्यहाँ त ओल्लभेक पाहापानी छ त्यस्तो हो क्या अनि यहाँबाट यता माथिको भेक यो पारि दिच्याम दिच्याङ दिच्याम दिच्याम त्यहाँ त फेरि दिच्यामको पारि फेरि उता दारा छ त्यहाँ पारि फेरि बिमा राम्रो ठाउँ रहेछ यी आउनु न बस्नु बाबु अब अब यतै यतै बस्नु त होइन ससुराले बनाउनु पर्ला लाग्छ पहिलाको ससुराबाले नलखेटे त हो यहाँबाट ग्राउन्ड त बबाल लेख्दो रहेछ दाइलाई चाहिँ अब हामी यहाँ निस्किन्छु दाइ चाहिँ यहाँ म्याचको लागि बस्नुहुन्छ म्याच भइरहेछ अब खत्रो गोल गोल सिधै गोल हानिरहेको सिधै गोल हानिरहेको कि ल हेरे हेरे ल गाई चल्दैको हामी चाहिँ हाई चाहिँ एक्जस्ट टाइपै डेन्जर कडा नि भएको छ यार
राउन्ड खरो आयो त बाइकको त कस्तो भयो आयो आजको राइड चाहिँ बाबालै भयो भने कस्तो मजा आयो जस नयाँ ठाउँमा आयो अनि त्यही माथि अब यस्तो बाटो राइड अनि अब दुखु भन्ने उपलो दुखु भन्ने ठाउँमा आयो जस यहाँबाट नि कोही सब नयाँ जोडिनु भएको छ भने सब्सक्राइबको लागि एकदम भेरी मच थ्याङ्क यू अनि अरूले पनि जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब द च्यानल एन्ड लाइक बटन एन्ड प्लिज च्यानल छोटो कमेन्ट पनि छोडिदिनु होला है त सो अब चाहिँ हामी यहाँबाट झर्दैछौँ यो बाटो हुँदै हुँदै टक्क भ्यू हेर्दै हेर्दै झर्नुपर्छ है त बिस्तारै बिस्तारै चट्ट भाडामा मोटरमा बस्नु सक्नुहुन्छ पैसा पर्दैन पैसा दिन मन लाग्छ पैसा पर्दैन आउनु पैसा कति हो भन्नुहुन्छ मलाई चढ्नु पर्छ चढ्नु होइन चढ्नु हुन्छ ल मेरो छोराले कहाँ नि पोखरा ए पोखरा यहाँ फेरि कच्ची बाटो हो अप्ठ्यारो हुन्न तिमीलाई अगाडि अप्ठ्यारो हुन्न अगाडि त हुन्न पऱ्यो आमा भइ छ कहाँ टेक्नु चामल हेर त नडराउने हजुर यहाँ टेक्ने त यता टेक्नु एक खुट्टालाई यता राख्ने त चेपिन्छ हो त्यहाँ ल आइसा भाइ ल आमा एक्लै कुल्टु कुल्टु यस्तै गर्मी हिँड्नु र त त्यही भएर यसो तलसम्म झार्न सकिन्छ कि भनेर झार्नु ट्राई गरेको हेरौँ अब आमा फेरि यस्तो के बाटो फेरि अलि असिलै छ के हजुर धेरै त दुग्रान्न तपाईँ नतानिनु क्या तर उता थपक्क टालिएर बस्नु है तपाईँ न डरायो भने त बिग्रिन्छ फेरि डराउनु पाइन्न ओहो कस्तो दामी रहेछ त झोलामा के हाल्नु भएछ र कोप्चाइ रक्सी हो आफै पारेको आफै पारेको रक्सी लिएर हिँड्दैछ आमाले भाडा कति दिन मन लाग्छ आमा भाडा सय रुपियाँ ढिम्ला नि भन्नुहुन्छ त आमाले कस्तो दामी छ कति राम्रो ठाउँ छ नि आमा तपाईँको हेलो गाइस भनिदिनु न हेलो राम्रै छ बाटो राम्रो छ असल भएन नि बुढो मान्छेहरूलाई बोकेर हिँड्नु त बडा गाह्रो हुन्छ गाइस एकदम केयरलेस केयर भएर भन्नुपर्छ उहाँहरूलाई थोरै पनि गल्ती गरेर उल्टायो भने फेरि धेरै ठुलो चोट लाग्छ त्यही भएर कि त लिँदै नलिनु लिएपछि एकदम बिस्तारै बरु कछुवाको स्पिड होस् तर कुदाउँछ भन्न के यसै त चल्नुहुन्छ फेरि हामी त यो भिरभिर थुप्रै झरेर आयो नि त अनि डेन्जर हेड यता हो आमा कता ल भेट्न पायो खुसी लाग्यो सर सब्सक्राइब गरेर नयाँ फ्यामिली मेम्बर जोइन भाउ न ल स्वागत छ हाम्रो यस ग्राभिटी फ्यामिलीमा तपाईँलाई सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु गाइज धन्यवाद पर्दैन आमा ल राम्रोसँग बस्नु ल्याउन काम को खोइ
के छ खबर? म उता दुखु गएको थिएँ कि, दुखु के हो उपर दुखु के भन्ने, एउटा नटै छैन त्यो, अब यसलाई हल्का टाइट गऱ्यो तर त्यस्तो राम्रोसँग त बस्यो होइन, त्यही पनि अब जाम भाग्नु। जिन्दगीको हो के भरोसा, यो त एउटा खेलौना हो, को हो साथी को हो सहयात्री, जीवन त एउटा बहाना हो। जिन्दगीको के भरोसा। Thank you all for watching till now. See you in another vlog. Aha, bye bye guys. Peace.